उत्पत्ति ग्रन्थबाट लिएको पाठ अध्याय आठ अनि नौ जल प्रलयको घटाई परमेश्वरले नोवा र जहाजी घरभित्र उनीसित भएका सबै जन्तुहरू र गाई वस्तुहरूको स्मरण गर्नुभयो अनि परमेश्वरले पृथ्वीभरि हावा चल्न लगाउनुभयो पानी घट्न थाल्यो गर्तका फुहाराहरू र आकाशका बाढ ढोकाहरू बन्द गरिए अनि आकाशबाट झर्दै गरेको घनघोर वर्ष रोकियो अलिअलि गरेर पृथ्वीबाट पानी हट्न थाल्यो एक सय पचास दिनपछि पानीहरू यति घटे कि सातौँ महिनामा महिनाको सत्रौँ दिनमा घर अरारत श्रेणीमा अडियो पानी दसौँ महिनासम्म बिस्तारै घट्न लाग्यो दसौँ महिनामा महिनाको पहिलो दिनमा पर्वतहरू शिखरहरू देखा परे चालिस दिनपछि आफूले बनाएको जहाजी घरको खिड्की नुवाले खोले अनि एउटा कागलाई छोडिदिए पृथ्वीबाट पनि सुक्न दिनलाई यो यताउता गर्दै पर्खिरह्यो तब यो हेर्नलाई कि पृथ्वीबाट पानी घटेको छ कि छैन उनले एउटा ढुकुर पठाए तर ढुकुरले आफ्नो खुट्टा राख्नेसम्म स्थान पाएन र जहाजी घरमा उनी कहाँ फर्किआयो कारण सारा पृथ्वीभरि पानी थियो तसर्थ उनले आफ्नो हात निकालेर त्यसलाई समाति जहाजी घरभित्र आफूतिर ताने उनले अर्को सात दिनसम्म पर्खेर फेरि ढुकुरलाई जहाजी घरबाट छाडिदिए ढुकुर बेलुकीतिर उनी कहाँ फर्केर आयो अनि हेर उसको चुचोमा भर्खरै टिपेको जैतुनको पात रहेछ तब नुवाले चाल पाए कि पानी पृथ्वीबाट घटिसकेछ उनले अझ अर्को सात दिनलाई पर्खे अनि फेरि एकपल्ट ढुकुरलाई छोडिदिए त्यो फेरि उनी कहाँ फर्केर आएनन् नोवाको जीवनकालको छ सय वर्षमा पहिले महिनामा पहिलो महिनाको प्रथम दिनमा पृथ्वीबाट पानी सुक्न थाल्यो नोवाले जहाजी घरको छप्पर हटाए अनि जमिनको सतह सुक्दै गरेको देखे दोस्रो महिनामा महिनाको सताइसौँ दिनमा पृथ्वी सुक्खा भयो जहाजी घरदेखि बिदाई तब परमेश्वरले नुवालाई यसो भन्नुभयो जहाजी घरबाट बाहिर आऊ तिमीसितै तिम्रा पत्नी तिम्रा पुत्रहरू र तिम्रा पुत्रहरूका पत्नीहरू आफूसित भएका सारा जीवित प्राणीहरूलाई लिएर आऊ सारा शरीरधारीहरू चाहे पक्षी होस् गाईबस्तु होस् जमिनमा घस्रने कुनै पनि प्राणी होस् अनि तिनीहरूलाई पृथ्वीमा ओहिन देऊ अनि जम जमिएर फैलिनु देऊ तसर्थ नुवा बाहिर आए आफ्ना पुत्रहरू आफ्नी पत्नी र उनका पुत्रहरूका पतिहरूसित अनि सारा जन्तुहरू घस्रने सबै प्राणीहरू र सारा पक्षीहरू पृथ्वीमा ओइरहने सबै सबैले आ आफ्नो जात अनुसार जहाजी घर छोडे तब नुवाले प्रभुको निम्ति एउटा वेदी बनाए अनि शुद्ध पशुहरू र शुद्ध पक्षीहरूबाट छानेर वेदीमा होमबली चढाए जसै प्रभुले मनपर्दो सुगन्ध सुँगेर स्वयंलाई भन्नुभयो म फेरि कहिले पनि मानवको कारणले गर्दा पृथ्वीलाई यन्त्र दिने छुइनँ कारण सुरुवातदेखि नै मानव हृदयका उप उपजहरू खराब छन् फेरि कहिले पनि म यसरी सबै प्राणीहरूको विनाश गर्ने छुइनँ जसरी मैले अहिले गरेको छु पृथ्वी रहेसम्म रोपाइ र फसल ठन्डा र गर्मी ग्रीष्म र शिशिर दिन र रा रात कहिले अन्त हुने छैन नयाँ विश्व प्रणाली परमेश्वरले नुवा र उनका पुत्रलाई आशिष दिनुभयो अनि उनीहरूलाई भन्नुभयो फल फुल वृद्ध गरेर पृथ्वी भरिदेऊ पृथ्वीमा भएका सबै जन्तुहरू र आकाशका सारा पक्षीहरू जमिनमा विचरण गर्ने जति सबै र सागरका सबै माछाहरूले तिम्रो डर र रा आतङ्क राख्नेछन् तिनीहरूलाई तिम्रा हातहरूमा सुम्पिएको छ प्रत्येक जीवित प्राणी तिम्रा भोजन बन्नेछ म तिमीलाई त्यो सब दिँदैछु जसरी मैले तिमीलाई हरिया पौधाहरू दिए तर तिमीले त्यो मासु खाने छैनौ जसमा प्राण रक्त अझ रहेको छ त्यसरी नै म तिम्रो प्राण रक्तको पनि लेखाजोखा माग्नेछु म त्यो प्रत्येक जन्तुबाट लिनेछु अनि मानवबाट अर्को मानवको विषयमा म मानव जीवनको लेखाजोखा लिनेछु जसले पनि मानव रक्त बहाउँछ मानवद्वारा नै उसको रक्त बहाइनेछ किनभने परमेश्वरको स्वरूपमा मानवको सृष्टि भयो त्यसैले फल फलफुल अनि वृद्धि गर पृथ्वीमा बहुसङ्ख्या बन अनि यसलाई वश माग परमेश्वरले नुवा र उनका पुत्रहरूलाई यो पनि भन्नुभयो अब म नै तिमी र तिम्रा आउने सन्तानहरूसँग आफ्नो व्यवस्था स्थापित गर्नेछु अनि तिमीसित भएका ती प्रत्येक जीवित प्राणीहरूसित पनि पक्षीहरू गाईवस्तुहरू र जङ्गली जनावरहरू जो तिमीसित थिए जहाजी घरबाट निस्किने सबै पृथ्वीमा भएका प्रत्येक जीवित प्राणीसित अनि म तिमीसित भएको आफ्नो यो व्यवस्था जारी राख्नेछु कि फेरि कहिले पनि जल प्रलयको पानीहरूद्वारा सबै शरीरधारीहरू नासिने छैनन् न ना त पृथ्वीको सर्वनाश गर्नलाई अर्को जलप्रलय नै हुनेछ अनि यही नै परमेश्वरले भन्नुभयो चिनो हो त्यो व्यवस्थाको जसलाई म आफै र तिमी सदा सदा अनि तिमीसित भएका प्रत्येक जीवित प्राणीमाझ अहिले बनाउँदैछु सदा सदालाई मैले आफ्नो इन्द्रेणी बादलहरूमा राखेको छु अनि यही नै म र पृथ्वीमाझ व्यवस्थाको चिनो हुनेछ जब म पृथ्वीमाथि बादलहरू जम्मा गर्छु अनि बादलहरूमा इन्द्रेणी देखा पर्छ म स्वयं र तिमी अनि शरीरधारी भएको सबै जीवित प्राणीहरूमाझ व्यवस्थाको स्मरण गर्नेछु जसमा कि पानीले फेरि कहिले प्रलय बनेर सबै शरीरधारीको नाश नगरोस् जसै बादलहरूमा इन्द्रेणी देखा पर्छ म त्यसलाई हेरेर प्रत्येक जीवित प्राणी अर्थात् पृथ्वीका सबै शरीरधारीहरू माझ भएको त्यो चिरस्थायी व्यवस्थाको सम्झना गर्नेछु त्यही परमेश्वरले नुवालाई भन्नुभयो किन हो त्यो व्यवस्थाको जसलाई म आफ्नै अनि पृथ्वीमा भएका सबै शरीरधारीहरू माझ मैले मा स्थापित गरेको छु जलप्रलयदेखि अब्राहमसम्म नुवा र उनका पुत्रहरू नोवाका पुत्रहरू जो जहाजी घरबाट बाहिर आए तिनीहरू सेम हाम र याफात थिए हाम चाहिँ कनानका पिता भए नुवाका पुत्रहरू यिनै थिए अनि तिनीहरूबाटै सारा पृथ्वी आबाद भयो नोवा एक कृषकले सर्वप्रथम अङ्गुरको बोट रोपे उनले केही मदिरा पिएर मस्त भए अनि तम्बुभित्र नाङ्गै सुते कनानका पिता हामले आफ्नो पितालाई नाङ्गो देखे अनि बाहिर भएका दुई दाजुहरूलाई बताए तब श्याम र यफेतले एउटा ओर्नी लिए दुवैले त्यसलाई आफ्नो पिठपट्टि समाते र पछि सरेर गई आफ्नो पिताको नाङ नांग, नाङ्नुपन छोपिदिए तिनीहरूले आफ्नो अनुहार अर्कोतिर फर्काएको हुनाले आफ्नो पिता नाङ्गो भएको तिनीहरूले देखेनन् जब नुवा आफ्नो नाचबाट जागे नसाबाट जागे अनि आफ्नो कान्छो पुत्रले गरेको चाल पाए उनले भने कनानमाथि एउटा साप ऊ आफ्नो दाजुहरूको सबभन्दा तुच्छ दास बन्ने छ उनले भन्दै गए प्रभु धन्य हुन् शेमका परमेश्वर कनान अरूहरूको दास बनोस् परमेश्वरले यफेतको निम्ति ठाउँ बनाउन् कि ऊ स्यामका तम्बुहरूमध्ये बसोस् अनि कनान तिनीहरूको दास बनोस् जल प्रलय नोवा तिन सय पचास वर्ष बाँचे जम्मा गरेर नोवाको जीवन नौ सय पचास वर्ष रह्यो त्यसपछि उनी मरे उत्पत्ति दश अध्याय नोका तीन पुत्रहरू सेम हाम र याफेदका आफ्ना वंशावलीहरू यस प्रकार छन् जसको निम्ति जल प्रलय पश्चात् पुत्रहरू जन्मिए याफेतका सन्तानहरू गोमेर मागोक मादै, यावन तुबल मेसेक र तिरस गोमेरका सन्तानहरू अस्कनज रिफत र तोगमा रह यावनका सन्तानहरू एलिसा तर्सिस कित्तिम र रोदानीहरू याफेदका सन्तानहरू यी नै हुन् अनि यिनीहरूबाटै सागर तटका राष्ट्रहरू फैलिए आ आफ्ना देशहरूमा प्रत्येक राष्ट्रहरूमाझ आफ्नै बोलीसहित खलक अनुसार हाम का संतान कुश मिज्राइम पुट र कनान कुश का संतान हरु, सबा हविला सप्ता रमा र सप्तका रमा का संतान हरु, सबा र ददान कुश निम्रोद का पिता भे जो पृथ्वी में प्रथम सशक्त बनी बी प्रभु को दृष्टि में एक शक्तिशाली शिकारी त्यसै कारण यो भनाई प्रभु को नजर में निम्रो झ एक शक्तिशाली शिकारी तीन को साम्राज्य का प्रमुख आधार एरेक री सब शिनार को भूमि में थे त्यसै भूमिदेखि असुर उत्पन्न भए अनि तिनले निर्माण गरे निन्वे रहबोथ इर काल अनि निन्वे र काल यो चाहिँ मुख्य सहर थियो को बिचमा रेसेन मिजराइम पिता भए लुदीहरू अनामीहरू लाहावीहरू नफ्तोहीहरू पथ्रोसीहरू कस्लोहीहरू र कफ्तोरीहरूका जसबाट फिलिस्तीहरू उत्पन्न भए कनान पिता भए सिधोन ज्येष्ठ र हेतका साथै यबुसीहरू अमोरीहरू गिर्गासीहरू हिब्रीहरू अर्कीहरू सिनीहरू अर्बादीहरू जमारीहरू र हमाथेहरूका पछि कनानी खलकहरू चारैतिर फिजिए कनानी सिमानाहरू सिदोनदेखि गाजा छेउको गढारसम्म अनि सदोम गोमरहा अदमा र लासा छेउ जबुयमसम्म नै फैलिएका थिए हामका सन्तानहरू तिनीहरूका खलक र बोलीहरू तिनीहरूका देश र रा राष्ट्रहरू मुताबिक यी नै हुन् सेमका पनि पुत्रहरू जन्मे जो एबेरका पुत्रहरूका पुर्खा र याफेतका दाजु थिए शेमका सन्तानहरू एलाम असहुर अर्पकसद लुद र अराम अरामका सन्तानहरू उज हुल गेथेर र मस अर्पकसद सेलाको पिता भयो अनि सेला एबेरको पिता भयो एबेरका दुई पुत्रहरू जन्मे प्रथमको नाम पेलेग थियो कारण त्यसै बेला यो संसार अलग अलग भो उसको भाई को नाम योगटान थी योकटान पिता भो आलमोदाद शेलेफ येरा हदोराम उजाल दिक्ला ओबाल अभिमायो शबा ओफिर हबीला का ये सब योटान का संतान थे तिनीहरूका वासस्थानहरू मेसादेखि पूर्वमा भएका पहाडी अञ्चल सफारसम्म नै फैलिएको थियो स्यामका सन्तानहरू तिनीहरूका खलक बोलीहरू र देशहरू र राष्ट्रहरू अनुसार यी नै हुन् नवाका सन्तानहरूका वर्गीकरण तिनीहरूका स्रोतहरू मुताबिक तिनीहरूको देश अनुसार यी नै हुन् यिनैबाट जल प्रलयपछि संसारका अन्य राष्ट्रहरू फैलिए भजन सङ्ग्रह आठ परमेश्वरको मान्यता र मानिसको मोल हे प्रभु हाम्रो परमेश्वर कति महान छ तपाईँको नाम सारा विश्वभरिमा स्वागतहरूभन्दा माथि ईश्वरीय मैमाकै हुन्छ प्रशंसा बैरी र द्रोहीलाई चुप बनाउन शत्रुलाई व्यर्थ गराउन पाउनुभयो प्रशंसा दुधे बालक र नानीहरूको ओटबाट म हेरिरहेछु स्वर्गहरू तपाईँकै हस्त कार्य त्यो चन्द्रमा ती ताराहरू तपाईँले सजिएको मान्छे त के हुन् र तपाईँले सम्झिरहनु पर्ने मान्छेका छोरा के वास्ता गरिने यद्यपि बनाउनुभयो स्वाग दुधभन्दा केही मात्र सानो उसलाई पहिराउनु भयो गौरव र भव्य मुकुट आफ्ना हस्तकार्यमाथि अधिकार दिनुभयो उसैका पद तल राखिदिनुभयो जम्मै वस्तु ती सबै भेडा बाख्रा वस्तु हो जङ्गली पशुहरू लगायत हावामा उडिहिँडे चराहरू सागरका माछाहरू पानी भित्रै आफ्नो राह बनाउने हे प्रभु हाम्रा परमेश्वर कति महान छ तपाईकै नाम सारा विश्वभरिमा मती छ देखको वचन 1 देखि लिएर 18 पद सम्म अरुले देखुन भनी मानिसहरुको सामुमा आफ्नो सकर्मिता सम्पन्न गर्नेदेखि होसियार बस नत्र भनी स्वर्गमा भएका तिम्रो पिताबाट तिमीहरूले केही पुरस्कार पाउने छैनौ तसर्थ जब पनि दान कर्म गर्छौ त्यसको ढोल नपिट ढुङ्गीहरूले जसरी सभाग्रहहरूमा र बाटाघाटाहरूमा मानिसहरूबाट मान पाउनलाई गर्छिन् म तिमीहरूलाई साँच्चै भन्छु उनीहरूले आफ्नो प्रतिफल पाइहाले तर तिमीले चाहिँ दान कर्म गर्दा तिम्रो दाहिने हातले के गर्दैछस् त्यो देव्रे दे हातले चाल नपाओस् जसमा कि तिम्रो दान कर्मगुप्त रहोस् अनि गुप्त देख्ने तिम्रो पिताले तिमीलाई पुरस्कार खुलस्त दिनुहुनेछ अनि जब पनि तिमीहरू प्रार्थना गर्छौ ढोङ्गी जस्तो नहु कारण तिनीहरू त अरू मानिसहरू देखुन् भनी सभाग्रहहरूमा र दोबाटोहरूमा उभिएर प्रार्थना गर्न मन पराउँछिन् म तिमीहरूलाई साँच्चै भन्दछु उनीहरूले आफ्नो पुरस्कार पाइहाले तिमी चाहिँ प्रार्थना गर्दा आफ्नो कोठामा जाऊ अनि ढोका बन्द गरी गुप्तामा आफ्नो पितालाई प्रार्थना गर अनि गुप्त देख्ने तिम्रो पिताले तिमीलाई पुरस्कार खुलस्त दिनुहुनेछ प्रार्थना गर्दा अन्य जातिहरू चाहिँ न फतफटाव कारण उनीहरू सम्झिन्छन् कि धेरै भनेको कारणले उनी भने उनीहरूलाई उनी सुनिन्छ उनीहरू जस्तै नहुव कारण तिमीहरूले माग्नभन्दा अघि नै तिमीहरूलाई के के को खाँचो छ त्यो तिम्रो पिताले जान्नुहुन्छ तसर्थ तिमीहरूले यसरी प्रार्थना गर स्वर्गमा भएका हाम्रो पिता तपाईँको नाउँ पवित्र मानी होस् तपाईँको राज्य आओस् तपाईँको इच्छा पुरा होस् स्वर्गमा छ पृथ्वीमा पनि आज हामीलाई हाम्रो प्रतिदिनको रोटी दिनुहोस् अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा नपार्नुहोस् बरु कु कुकर्ताबाट बचाउनुहोस् तिनीहरू तिमीहरूले मानिसहरूको दोष क्षमा गरिदिए स्वर्गमा भएका तिम्रो पिताले पनि तिमीहरूलाई क्षमा गरिदिनु हुनेछ तर मानिसहरूलाई तिमीहरूले क्षमा नदिए तिम्रो पिताले पनि तिम्रा दोषहरूको क्षमा गरिदिनु हुने छैन तिमी जब पनि उपास बस्छौ ढुङ्गीहरूले झै अन्धार मुख नलगाऊ कारण उनीहरू अनुहार बिगार्छिन् जसमा कि उनीहरूले उपास गर्दैछन् भनेर मानिसहरूलाई देखाउन् म मा तिमीलाई साँच्चै भन्दछु उनीहरूले आफ्नो पुरस्कार पाइहाले तर उपास बस्दा तिमीले आफ्नो टाउकोमा तेल लगाऊ र मुख धुव जसमा कि तिमी उपस बसेको मानिसले होइन तर गुप्तमा रहने तिम्रो पिताले मात्र जानुन् अनि गुप्त देख्ने तिम्रो पिताले तिमीलाई पुरस्कार खुलस्त दिनुहुनेछ